नेपालमा जति दर्ता भएका राजनीतिक पार्टी छन् ती सबै एक भएर आऊ नेकपा एमाले एक्लै सामना गर्न पनि तयार छ। डरले थुरथुर भएर मरिने भइयो, जनताको विश्वास एमाले लग्यो। षड्यन्त्रकारी गठबन्धनकारी थरथर कामिरहेको छ। यसले थप कुनै षड्यन्त्र रच्ने हो कि परमादेश जारी गराए जस्तै केही गराउने हो कि भन्ने शङ्काको दृष्टिले हेर्छन्। एमालेसँग काङ्ग्रेस भिड्न सक्दैन भने नेकपा एमाले जस्तो घर घरमा पुग्ने टोल टोलमा सङ्गठन बनाउने नेपालको अहिले कुनै पनि पार्टीको छैन। र अझै भन्ने हो भने भारतसँग त टकराकै स्थिति, झन्डै युद्धको स्थिति थियो। सबैले बुझ्ने भाषामा लुकाएर केही कुरा गरिएको छैन। वर्तमान समसामयिक राजनीतिको विषयमा र चिनिया विदेश मन्त्रीको नेपाल भ्रमण सकेर फर्केपछि नेपालको राजनीतिमा पर्न सक्ने सम्भावित प्रभावहरूको विषयमा नि कुराकानी गर्न हाम्रो बिचमा चाहिँ आज नेकपा एमालेका पोलिट ब्युरो सदस्य लालबाबु पण्डितजी हुनुहुन्छ। स्वागत छ हजुरलाई। धन्यवाद। सर्वप्रथम चिनिया विदेश मन्त्रीको नेपाल भ्रमण सकेर फिर्ता भइसकेपछि वाम एकताका विषयदेखि लिएर स्थानीय चुनावका विषयमा नि बहस भइरहेछ। एमसिसी पास भए लगतै चिनिया पक्षको यो भ्रमणलाई तपाईँले कसरी हेर्नुहुन्छ? अब चिनिया विदेश मन्त्री नेपाल चाहिँ अरू दुई देश घुमेर नेपाल भएर फर्किन्छ। नेपालमा आउँदा धेरै ठुलो चर्चा हुने, त्यही छेउ भारतमा आउँदा धेरै चर्चा नहुने, अर्को देशमा जाँदा धेरै चर्चा नहुने, अलि चर्चा चाहिँ हामी चाहिँ बढी गर्न थालेका छौँ। मलाई त के लाग्छ भने भ्रमणहरू स्वाभाविक र नियमित पनि हुन्छन्। स्वाभाविक र नियमित भ्रमणलाई उपलब्धिसँग थप नयाँ उपलब्धिसँग जोडिएको छ भने चर्चा गर्न आवश्यक छ। यदि सामान्य हो भने त्यसलाई धेरै चर्चा गर्न आवश्यक छैन। अहिलेको भ्रमण हेर्दा त मात्र कट्सी भ्रमण हो जस्तो देखिन्छ। चिनिया राष्ट्रपति पछिको दोस्रो उच्च स्तरीय भ्रमणलाई तपाईँले सामान्य भ्रमण हो भनिरहँदाखेरि नेपालमा पश्चिमाहरूको प्रभाव चाहिँ माइक्रो म्यानेजमेन्ट सरकारमा लगायतका दलहरूमा पनि माइक्रो म्यानेजमेन्ट छ कि भन्ने आशंकालाई थप बल पुग्ने गरी पुष्टाइ गर्न खोजे जस्तो देखिँदैन? मैले त अमेरिका र चीनको व्यवहारको कुरा गर्ने हो भने उनीहरू आफ्नै आफ्नै देशमा बसेर गर्नु भइहाल्छन्। भारत र अमेरिकाको कुरा गर्ने हो भने उनीहरूको आफ्नै स्तरमा छ। र चीन र भारतको बरु चाहिँ टकराव झन्डै एक समयमा त युद्धको स्थितिमा पनि भइसकेर अलिकति सामान्यकृत हुँदै गइरहेको बेलामा महत्त्व त्यता दिनुपर्ने। यता नेपालमा चाहिँ हुन त 9 बुँदे समझदारी भएको छ। त्यो 9 बुँदे समझदारीमा चाहिँ नेपाल र चीनले एउटा बुँदा त नेपालबाट घाँस किन्ने भनेको छ। त्यो घाँस किन्ने कुरालाई चाहिँ कति ठुलो महत्त्वको साथ हेर्नु, त्यो त सामान्य कुरा हो। अब रह्यो बिआरआई, त्योसँग जोडिएका प्रोजेक्टहरू धेरै अगाडि बढेकै छैन। अर्कोतर्फ पटक पटक आउँछ रेलवेको चाहिँ डिपिआर बनाउने कुरा, त्यस्तै ट्रान्समिसन लाइनको डिपिआर बनाउने कुरा। त्यो नेपालको हितमा छ, तर एउटै कुरा धेरै रट्ने कुरा भयो भने के बुझ्नुपर्छ भने कामले गति दिएको छैन। त्यही कुरा दोहोऱ्याउनु पर्ने स्थिति हो भने के बुझ्नुपर्छ भने हामीलाई हतार छ,
तर जसको जिम्मेवारी बढी हो उसलाई हतार छैन हामीले बुझ्नुपर्छ। त्यस कारणले नेपालको हितमा कुनै पनि मुलुकसँग समझदारी सम्झौता हुनु राम्रो कुरा हो। चीन त झन् हाम्रो छिमेकी मित्र नै भएको स्थितिमा विगतमा गरिएका सम्झौताहरू छन् त्यही पनि अलि समयमै पुरा भइदियो भने त्यो नेपालको हितमा ठुलो सफलता हुन्छ भन्ने लागेको हुनाले हाम्रो चाहना कि नयाँ कुरा त छँदैछ तर पहिला पुरानो कुरा चाहिँ हामी कार्यान्वयनमा गएर अगाडि बढ्दा र प्रतिफल पाउन थालेपछि अनि मात्रै के हुन्छ भने विश्वास र त्यसपछिबाट प्राप्त उपलब्धिको हामीले प्रयोग गरिसकेपछि फाइदाबाट सन्तुष्टि नभए अहिले के छ भने आशा र भरोसामा मात्रै हामी छौँ। चिनिया विशेष टोलीको भ्रमणले जुन हिसाबले ओली र प्रचण्डलाई जुन हिजोका दिनमा पनि एकता भइरहँदा एमाले माओवादी एकता भइरहँदाखेरि चिनको भूमिका थियो भनिरहँदा आज पनि त्यो प्राथमिकता दिइरहँदा चाहिँ फेरि वाम एकताको सम्भावना कति छ? नेकपा एमाले र नेकपा माओवादीको बिचको तालमेल हुँदा वा एकता हुँदा हाम्रै भूमिका थियो, बाह्य कुनै भूमिका थिएन। सदाशयता हुनु एउटा कुरा हो। त्यस कारणले गर्दाखेरि अहिले हरेक बेलामा राम्रो हुन थाल्यो भने पनि अरूसँग जोड्ने, नराम्रो हुन थाल्यो भने पनि अरूसँग जोड्ने हाम्रो मनोवृत्ति छैन। यो अर्थमा मैले खोजेको विगतको एकतामा भूमिका थिएन भने विभाजनमा भूमिका हुने कुरा त भएन। एकतामा भूमिका भएको विभाजनमा पनि भूमिका हुन्थ्यो र फेरि पुनः एकतामा भूमिका हुन्थ्यो। त्यस कारणले सदाशयता सबैको पार्टी नकुटु एक हुन्, बलियो हुन्, जनताको बिचमा लोकप्रिय हुन् र अझै चीनमा चिनिया कम्युनिस्ट पार्टीले सरकार चलाइरहेको सन्दर्भमा अब नेकपा एमाले नेपालको कम्युनिस्ट पार्टी भएकोले गर्दाखेरि सदाशयता हुनु नराम्रो कुरा होइन। सदाशयता त कसरी देखिन्छ भन्ने हो भने एकचोटि एमालेको टोली गयो भने भोलिखेर अर्को पार्टीको टोली जान्छ, पर्सिखेर काङ्ग्रेसको टोली पनि जान्छ र त्यसपछि अरू पार्टीको टोली पनि जान्छ। त्यसले गर्दा कसैलाई विशेष र कसैलाई चाहिँ तिरस्कार गरेको होइन। उहाँहरूले अहिले अन्तर्राष्ट्रिय परिस्थितिमा पनि केही जुन युक्रेन युद्धले जुन प्रभावित बनाइरहेको छ त्यसले गर्दाखेरि आफ्ना छिमेकी मुलुकहरू र अझै भन्ने हो भारतसँग त टकराकै स्थिति थियो, झन्डै युद्धको स्थिति थियो। त्यस कारण भारत भ्रमण हुँदै नेपाल भएर फर्किँदा त हामीले के बुझ्नुपर्छ भने हाम्रो जोर पनि केमा हो भने कि भ्रमण हुनु एउटा सुखद कुरा हो,
अर्को कुरा के हो भने विगतमा सरकारसँग भएका सहमति समझदारी र सम्झौताहरू जुन छन् त्यो सबै चिनिया पक्षले आफ्नो जिम्मेवारी र दायित्व समयमै पुरा गरिदिएर अनि दुई देशको आपसी सहयोगको जुन छ त्यसलाई अझै गतिका साथ अगाडि बढाउन सकियो भने त्यो नेपालको हितमा चाहिँ नेपालीको हितमा र अझै भन्नु पर्दाखेरि एउटा सम्झौताको पक्ष समझदारीको पक्ष चिनिया पक्ष र अझै भन्ने हो भने अलि सम्पन्न मुलुक र शक्तिशाली मुलुक छिमेकी मुलुक पनि भएकोले गर्दाखेरि हामीले त हाम्रो सन्दर्भमा हेर्छौँ तर अरू संसारका मुलुकहरूले नेपालसँग भएका सन्धि सम्झौता समझदारी नेपालले कस्तो अनुभूति गरिरहेको छ भने पनि त्यो हेरिरहेको छ। ढिलो भयो भन्दाखेरि त प्रश्न चिन्ह त उठ्ने होइन र समयमै पुरा भएर अनि थप नयाँ कुरा सहित अगाडि जाँदा त हामी त खुसी हुने भयौँ। हामीले धन्यवाद दिने कुरा त छँदैछ, हामीलाई हेर्नेले पनि खुसी भएर धन्यवाद दिन्छ। त्यसले गर्दाखेरि हामी यो भ्रमणलाई स्वाभाविक रूपमा लिनुपर्छ र स्वाभाविक रूपमा भ्रमण हुँदाखेरि सरकारमा रहेका पार्टीहरू अर्थात् मूल पार्टी र प्रमुख प्रतिपक्षसँग त संसारभरि नै भेट्ने प्रचलन भएकोले गर्दाखेरि हाम्रो पार्टीको श्रद्धेय अध्यक्ष पूर्व प्रधानमन्त्री केपी शर्मा ओली सहितको टोलीसँग पनि भेटघाट भएको हो र त्यो भेटघाटको सन्दर्भमा भन्ने हो भने हाम्रो चासो हामीले राख्ने कुरा हो, उहाँहरूको चासो उहाँहरूले राख्ने कुरा हो। तर भेटघाट हुँदाखेरि राष्ट्रिय स्तरको भएकोले गर्दाखेरि राष्ट्रसँग जोडिएको हुनाले गर्दाखेरि सरकारको परराष्ट्र मन्त्रालयको प्रतिनिधि राखेरै भेटघाट भएको, त्यसले गर्दाखेरि सबैले बुझ्ने भाषामा लुकाएर केही कुरा गरिएको छैन। देशको हितमा कुरा गरिएको छ र पार्टीको कुरा भन्दा पनि राष्ट्रको कुरा भएको छ भन्ने कुरा त सर्वविदित छ। विशेष गरी एमाले तपाईहरूले चाहिँ अहिलेको सरकारलाई परमादेशी सरकार भनिरहँदाखेरि अहिले पछिल्लो समय चाहिँ एमाले पनि परमादेशबाट बनेको, एमाले पनि अहिले परमादेशी पार्टी हो भनेर आरोप लगाइरहँदा यसमा कति सत्यता? अब एमाले परमादेशी पार्टी हो भन्ने मानिँदैन। किन मानिँदैन भने दुईटा वैधानिक पार्टीहरू एकता भए र त्यतिखेर अर्को पार्टीको नामसँग जोडेको हुनाले गर्दा नयाँ नाम लिएर आउनुहोस् या पुरानो ठाउँमा फर्किनुहोस्, दुईटै अप्सन त अदालतले दिएको हो। आन्तरिक एक किसिमले भन्ने हो भने मतभेदको कारणले नयाँ नाम लिएर जान नसक्ने स्थिति, नयाँ नाम लिएर जान नसक्ने स्थिति भएपछि पुरानो आफ्नो ठाउँमा फर्केको, आफ्नो थाकतलोमा फर्केको स्थिति भएकोले गर्दाखेरि चोइस हाम्रो हातमा थियो। हामी नयाँ नाम सहित एउटै पार्टीको रूपमा पनि जान सक्थ्यौँ। त्यो जान नसकेको कारणले गर्दाखेरि नेकपा एमाले आफ्नो पुरानो स्थितिमा फर्क्यो, नेकपा माओवादी पुरानो स्थितिमा फर्केको कारणले गर्दाखेरि सरकार चाहिँ परमादेशबाट बनेको हो। संसदलाई जिम्मेवारी दिएको होइन, संसदलाई जिम्मेवारी दिएको होइन, नीति तोकेर व्यक्ति तोकेर शपथ ग्रहण गराउनु भनेको हुनाले गर्दा त्यो त्यसमा परमादेशै हो, स्वेच्छा थिएन। यदि त्यही कुरा
संसद पुनर्स्थापना हुन्छ र सरकार निर्माण गर्ने जिम्मेवारी र दायित्व संसदको भएकोले गर्दाखेरि प्रतिनिधि सभाको भएको कारणले प्रतिनिधि सभा आफ्नो बाटोमा अगाडि बढोस् भनेको भए परमादेश हुँदै थिएन। अब रह्यो कि नेकपा एमालेसँग जोडिएर जाँदा नेकपा एमाले संसदभित्र जनताको र आफ्नो कुरा निरन्तर राख्दै गएको छ। परमादेश दिनु गलत हो, तर हामी संविधानको व्याख्याता सर्वोच्च अदालत भएकोले गर्दा सर्वोच्च अदालतको निर्णयमा हाम्रो विमति छ, असहमति छ। तर के हो भने सर्वोच्च अदालत भन्दा माथि त कोही छैन फैसला दिने र तुरुन्तै संवैधानिक अदालतले गरेको फैसला भएकोले गर्दा पुनरावलोकनको बाटो पनि छैन। त्यसले गर्दाखेरि कार्यान्वयनमा जाने र असहमतिको बीच कार्यान्वयन गर्नुको विकल्प छैन, हुँदैन। स्थानीय चुनाव पनि नजिक भइरहँदा नजिक आइरहँदाखेरि एमाले आफ्नो केन्द्रीय कमिटीको बैठक पनि सकेर स्थायी कमिटीको बैठक पनि सकेर एक किसिमले स्थानीय चुनावको लागि कसरी जाने भनेर रणनीतिक हिसाबमा पनि आफ्नो तयारी गरेको देखिन्छ र अन्य राजनीतिक दलहरूले पनि त्यो तयारी देखिन्छ। र एकातिर गठबन्धन छ, एकातिर एमाले अब साना राजनीतिक दल राप्रपा लगायतका दलसँग गठबन्धन गर्छ या गर्दैन, त्यो पनि चुनावको नजिक अझै धेरै प्रश्न हुँदै जाला। यो गठबन्धन बनिरहँदाखेरि हजुरहरूमा जतिसुकै उत्साह जे भए पनि तलको जनताको जुन जनघनत्व छ, जुन दलहरूप्रति आस्था राख्ने जनताहरू छन्, त्यसले हामी त हारिन्छ धेरै ठाउँमा, अधिकांश ठाउँमा भन्ने लागिरहँदा पनि हजुरहरूले चाहिँ हामी जनतामा जान्छौँ, एक्लै जान्छौँ भन्नुको कारण चाहिँ खास के हो? जनताको बीचमा सबभन्दा बढी हामी घर घरमा पुगेको छ, टोलमा संगठन बनेको छ। नेकपा एमाले जस्तो घर घरमा पुग्ने टोलमा संगठन बनाउने नेपालको अहिले कुनै पनि पार्टीको छैन। र आत्मविश्वास जनताको लागि गरेको काम र काम गर्दै अधुरो रहेको स्थिति र जनतालाई सकारात्मक रूपमा उत्साहित बनाउने, आशावादी बनाउने काम नेकपा एमाले। निराशा कहिले दियो? आशा र भरोसा दियो। जसले निराशा दिन्छ त्योसँग किन जनता लाग्छ? निराशाले कहाँ पुर्याउँछ? अन्तिममा पुर्याउने भन्ने हो भने मरौ लाग्ने ठाउँमा पुर्याउने। आशाले बाँचौँ पुर्याउँछ, आशाले केही गरौँ भन्ने पुर्याउँछ, आशाले चाहिँ तागत दिन्छ, निराशाले भरको तागत समाप्त गर्छ। त्यसैले गर्दाखेरि नेकपा एमालेमा आशा छ, विश्वास छ, भरोसा छ, तागत छ। त्यो सांगठनिक तागत पनि छ र जनविश्वासको तागत पनि छ। र भर्खरै काम गर्दा गर्दै गठबन्धन बनाएर अझै भन्दा परमादेश जारी गराएर बनेको छ। एमालेसँग जनआस्था यसैसँग जोडिएर प्रतिस्पर्धामा त मुख्य रूपमा आउने नेपाली कांग्रेस हो। नेपाली कांग्रेसको केन्द्रीय कमिटीको बैठकमा हिजो मात्रै के कुरा भएको छ? सभापतिले एमालेलाई कमजोर बनायो भनेको त एमाले शक्तिशाली भयो। एमालेसँग कांग्रेस भिड्न सक्दैन भने
त्यस कारणले गठबन्धन चाहियो। प्रचण्डजीले आफ्नो ठाउँमा के भन्नु, अस्तित्व बचाउनको निम्ति पनि गठबन्धन चाहिएको। माधव नेपालजीले के भन्नु, दुनियाँले के भन्छ भने लोक लाज पनि यदि गठबन्धनमा नरहने हो भने नबाच्ने हो, स्विप आउट नेकपा एमाले गरेको। त्यस कारणले उहाँहरूको बिहान बेलुकी सपना विपनामा खाली गठबन्धन, सबैको गठबन्धन डरले थुरथुर भएर मरिने भइयो। जनताको विश्वास एमाले लग्यो। चुनाव घोषणा मात्र भएको छ, हुन बाँकी छ, जितिसक्यो। त्यस कारणले नेकपा एमालेको वेग रोक्नको निम्ति आऊ बलियोसँग मिलौँ, यही भनिरहेको होइन। नेकपा एमाले के भन्छ, नेपालमा जति दर्ता भएका राजनीतिक पार्टी छन् ती सबै एक भएर आऊ, नेकपा एमाले एक्लै सामना गर्न पनि तयार छ। नेकपा एमाले जनताको बिचमा लोकप्रिय छ भनिरहँदा जनताले काम गर्न दिएको जिम्मेवारी पुरा गर्नको लागि जति समय दिएको त्यो समय पुरा हामीले काम गर्न पाएनौँ भनेर हामी जनताको माझमा जान्छौँ भनिरहँदा, विशेष गरी अहिले स्थानीय निकायको चुनावमा स्थानीय अधिकांश ठाउँमा एमाले एक किसिमले आफूले नेतृत्व गरेछ र काठमाडौँ महानगरपालिका जुन राजधानी हो यहाँ पनि नेतृत्व गरेछ र 3.5 वर्ष एमालेकै सरकार पनि थियो, केन्द्रीय सरकार पनि, प्रदेश पनि र मेयर पनि। यति हुँदाहुँदै पनि काठमाडौँमा जुन समस्याहरू थिए त्यो समाधानको लागि खासै पहल गरेको जस्तो देखिँदैन। यति हुँदाहुँदै पनि जनताले अझै पनि एमालेलाई भोट हाल्छन् जस्तो लाग्छ। हामीले गरेको प्रतिबद्धता, हामीले गरेको हाम्रो घोषणा पत्र जुन जनतासँग लाग्छ सबै पुरा भयो त हामी भनिरहेको छ। अहिले हामी के भनेर बस्नु छ, गरेको काम हेर्नुहोस्, काम गर्दै गरेको अधुरा पनि हेर्नुहोस्। गरेकोमा त सन्तुष्टि लिन्छ, अधुरो छ भने पुरा गर्छ र केही बाँकी पनि छन्। केही बाँकी भएकोले गर्दा त्यो बाँकी पनि पुरा गर्छौँ र थपेर जिम्मेवारी लिन्छौँ, नयाँ योजना सहित आउँछौँ र थप ऊर्जा सहित आफ्नो जिम्मेवारी पुरा गर्छौँ। हिजो मात्रै थाई कमिटीको मिटिङले एउटा मेल नम्बर सार्वजनिक गरेर आम जनतालाई के सुझाव दिन छ देशव्यापी रूपमा। पार्टी पंक्ति भने होइन, पार्टी पंक्तिले पनि दिने कुरा हो, तर नेपाली कांग्रेसकोले पनि सुझाव दिन सक्छ, माओवादीकोले पनि सुझाव दिन सक्छ, अरू पार्टीमा नलाग्नेले पनि सुझाव दिन सक्छ। ल सुझाव चाहिँ एमाले दिएर सहयोग गर्नुहोस् न, हामी सबैसँग सुझाव मागिरहेका छौँ र हामी घर घरमा गरेको कुरा भन्ने छौँ। यो गरेको त देख्नुपर्छ, अधुरो छ भने यो पनि देख्नुपर्छ। जुन उपलब्धि प्राप्त भयो त्यसबाट सन्तुष्टि त होला, त्यो सन्तुष्टिलाई पनि राख्न सक्नुपर्छ र थप नयाँ कुराको निम्ति हात उठाएर अनि साथ पनि दिनुपर्छ र औँला ठड्याएर हाम्रो यो कुरा चाहिँ पुरा हुनुपर्छ भन्ने। निर्वाचन आयोगले
मतगणनाको लागि सजिलो हुनको लागि जुन हिसाबले मतपत्रहरू बनाउँदाखेरि जुन कलरको कुराहरू आइरहँदाखेरि एमाले यति धेरै हस्किन पर्ने तर्सिन पर्ने कारण चाहिँ के हो? केही पनि छैन। हामी हस्किनु पर्ने तर्सिनु पर्ने केही कारण छैन। मात्र के हो भने जुन सर्वदलीय बैठक हुन्छ त्यो बैठकमा त्यो प्रस्ताव ल्याएर अरू सबै पास हुने हो त त्यहाँ त्यो किन सर्वदलीय बैठकमा ल्याइदिनु? किन सर्वदलीय बैठकमा हामी मनोनयन 2 दिन गराउँदैछौँ भने किन ल्याइदिनु? अनि सर्वदलीय बैठक पनि बोलाउने सबैको सल्लाह सुझाव पनि लिने भने नाटक गर्नुपर्छ। आफूलाई मन लागेको विषय चाहिँ सर्वदलीयमा राख्ने, जनता र देशलाई सरकारको विषय जुन कुरा मूल रूपमा सबैसँग सरकार त्यो विषय नराख्ने। लुकाएरै गर्नुपर्ने थियो भने, एक्लै गर्नुपर्ने थियो भने दलहरूको अस्तित्वलाई अस्वीकार गरे हो निर्वाचन आयोगले। यो बहुदलीय व्यवस्था हो। त्यसकारण बहुदलीय व्यवस्थामा संविधानमा भएको कुरालाई लेखिए अनुसार हुन्छ। जुन कुरा लेखिएको छैन र निर्णय गर्नुपर्ने हुन्छ त्यसमा चाहिँ सल्लाह र सहमति हुन्छ। प्रस्ताव आएर मति विमतिको बीचमा भएको भए अलग कुरा थियो। यो त बिरालाले गुलोकाए जस्तै आफ्ना निर्णयहरू गरिसकेर अनि सार्वजनिक गर्ने। अनि दलहरूले प्रश्न पनि उठाउन नपाउने। हामीले चुनाव बहिष्कार गर्छौँ भनेका छौँ, चुनावमा जान्नौँ भनेका छौँ। हामीले के भन्यौँ? निर्वाचन आयोगले रङ चेन्ज गर्ने कुरा गर्यो, एकतर्फी गर्यो, त्यो स्वाभाविक होइन। हामीले त्यहाँ प्रश्न उठायौँ। कहिले नेपालको इतिहासमा 2 दिन नोमिनेसन हुन्छ? दलहरूको बिचमा कुनै समझदारी गरिए हो? थिएन नि। कुनै संविधान कानुनमा चाहिँ लेखिदिएको छ 2 दिन? लेखेको छैन। त्यसले गर्दाखेरि निर्वाचन आयोगलाई सहयोगको आवश्यकता छ कि छैन? राजनीतिक पार्टीहरूसँग परामर्शको आवश्यकता पर्छ कि पर्दैन? यदि पर्दैन भने ठान्ने हो भने निर्वाचन आयोग क्रमशः कुनै राजनीतिक पार्टीको चङ्गुलमा दबाव र प्रभावमा आफ्नो कतिपय गतिविधि सञ्चालन गरेको छ कि भन्ने हो भने प्रश्न उठ्ने ठाउँ हुन्छ। हामी चाहन्छौँ निर्वाचन आयोग स्वच्छ निष्पक्ष तरिकाले जे जिम्मेवारी छ त्यो जिम्मेवारी सबैको सहयोगले पुरा गर्छ। संवैधानिक आयोगहरूमाथि प्रश्न गरिरहँदा, निर्वाचन आयोगमाथि विशेष गरी प्रश्न गरिरहँदा, त्यहाँ नियुक्ति गरिरहँदा हाम्रै सरकारले नियुक्ति गर्दा हामीले चाहिँ सक्षम मान्छे नियुक्ति गर्न सकिन्छ भन्ने पश्चाताप भएको एमाले व्यक्ति नियुक्ति गर्दाखेरि भएमध्येको योग्य मान्छे नियुक्ति गर्ने। योग्य मान्छेले चाहिँ गल्ती गर्यो भने त्यो गल्ती सुधार्नको निम्ति भनिन्छ कि भनिन्छ कि दुनियाँमा कोही यस्तो मान्छे छ जसले कहिले गल्ती नै गर्दैन भन्ने छ? त्यसै कारण व्यक्तिको कुरा होइन, पदको कुरा होइन, हामीले उठाएको प्रणालीको कुरा हो। बहुदलीय व्यवस्थाभित्र चाहिँ हरेक अङ्गहरूले राजनीतिक दलसँग जो सिधै सम्बन्ध हुन्छ त्यसमा चाहिँ सल्लाह सुझाव लिने गरिन्छ। हामीले कहिले भन्यौँ कसलाई मुद्दा लाउने नलाउने राजनीतिक अख्तियार
ले चाहिँ हामीसँग सरसल्लाह गर्नुपर्छ भनेर हामीले भन्यौँ, भनेन। त्यो त अख्तियारको जिम्मेवारी र दायित्व, अरूको सल्लाह आवश्यकता छैन। कानुन र जो अपराध देखिएको छ त्यो अपराध प्रमाण पाता। चुनाव चाहिँ त्यस्तो होइन। चुनाव मूलत राजनीतिक दलसँग कानुन संविधान अनुरूप हामीले उठाइरहेका छौँ। जस्तो सुकै सङ्कट आए पनि आवधिक निर्वाचन हुनुपर्छ हामीले उठाएका छौँ। आवधिक निर्वाचनको विपक्षमा जाने को छ त? यी सबै रट लाउने त अहिलेको गठबन्धन होइन। त्यस कारणले गर्दाखेरि नेकपा एमाले आफ्नो विचार प्रस्तुत गर्दा प्रष्टसँग बुझ्ने भाषामा संवैधानिक र कानुनी व्यवस्था सहित राख्छ। नेकपा एमाले डराउँदैन, कुनै लोभमा फकिने पनि होइन। स्थानीय चुनाव अब सन्निकट छ, नजिक भइरहँदा आम नेपाली जनतालाई आश्वस्त पार्नको लागि कसरी एमाले अब आउँदैछ भनेर भन्न चाहनुहुन्छ? एमाले स्थानीय चुनावको निम्ति बरु जनतामा अहिले पनि यी षड्यन्त्रकारी गठबन्धनकारी थरथर कामिरहेको छ। यसले थप कुनै षड्यन्त्र रच्ने हो कि परमादेश जारी गराए जस्तै केही गराउने हो कि भन्ने शङ्काको दृष्टिले हेर्छन्। एमालेलाई हेर्दैन। एमाले यो 20 गतेभित्र, चैत्रको 20 गतेभित्र आम जनतासँग सुझाव मानिसक्यो। त्यो सुझावलाई लिएर चरण चरणमा हामी छलफल गरेर वैशाख 9 गते एकै दिन जनताको बीचमा केन्द्रीय स्तरबाट घोषणा पत्र र प्रत्येक पालिका स्तरमा चाहिँ प्रतिबद्धता पत्र चाहिँ हामी लिएर अगाडि आउँछौँ। त्यसमा मूलतः हामीले गरेका काम, अधुरा कामहरू, बाँकी कामहरू, थप योजना सहित हामी आउँछौँ। अर्को, स्थानीय स्तरमा उम्मेदवारहरूको छनौट प्रक्रिया सार्वजनिक गरिसकेकै छौँ र यो महिना चैतको अन्तिमसम्म उम्मेदवारको छनौट प्रक्रियामा हामीले अन्तिम थलोमा पुर्याउँछौँ। उम्मेदवारको नामावली अन्तिम थलोमा पुर्याउँछौँ र समयमै निर्वाचन आयोगले तोकेको समयभित्रै नोमिनेसन गर्छौँ। जनताको बीचमा एमालेको शक्ति साथ एमालेका उम्मेदवारहरू जसरी महाभारतको लडाईँमा शक्ति प्रदर्शन गर्दै एउटा हुङ्कार सहित हामी देख्छौँ, हुङ्कारको धुन सहित मैदानमा आउँछ, त्यसरी नै जनताको बीचमा जान्छौँ। अलमल गर्नेहरू, थरथर काम्नेहरू, चुनावदेखि डराउन खोज्नेहरू, चुनावदेखि भाग्न खोज्नेहरू, एमालेको बेगदेखि तर्सेर लुक्न खोज्नेहरू, ती सबै के गर्छन् त्यो उनीहरूको कुरा हो। तर एमालेको बेग थेग्न सक्दैन। त्यो गतिको साथ नेकपा एमाले अगाडि बढ्दैछ। तपाईँलाई महत्त्वपूर्ण समय र विचारलाई धन्यवाद। नमस्कार। हस्, धन्यवाद।